माई युट्युब च्यानल तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरुले देखिसक्नु भएको छ म फेरि पनि छतमाथि आइसकेको छु र तपाईहरुलाई स्पेशल मेरो बारेमा केही कुरा भन्न गइरहेको छु र स्पेशली आजको भिडियो स्पेशली यो हावा, यो आकाश, यो एन्भाइरोमेन्ट यसको बारेमा भन्न चाहन्छु। एकदम रमाइलो लागिरहेको छ र माथि आउँदा जुन यो टेरेस माथि आउँदा फिलिङ आउँछ नि त्यो साह्रै असम छ हैन। साह्रै नै एकदम सर्र चिसो हावा लाग्दैन कि अहिले म साउदीमा छु, तर यस्तो छ दिउँसो फेरि यहाँ भन्नै नसकिने छ, एकदमै गर्मी हुन्छ र अहिले साह्रै राम्रो वातावरण छ। अनि तपाईँ सबैजनालाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ र च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै अब आफ्नो बारेमा ब्लगिङ भिडियोहरू बनाउने गर्दछु र च्यानलमा ब्लगको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने च्यानलमा जोइन हुन नबिर्सिनु होला र मेरो फेसबुक पेज ब्लगर कृष्णलाई पनि फलो गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरुलाई म केही सिनेमेटिक सर्टहरूको बारेमा पनि भन्नेछु र सिनेमेटिक सर्ट कसरी बनाउँछन् म यो भिडियो बनाएर हाल्नेछु। प्लिज ब्लग बनाउने नयाँ साथीहरू मेरो भिडियो हेर्न नबिर्सिनु होला। कसरी ब्लग बनाउने स्पेशली आज मसँग कन्टेन्ट त केही पनि छैन, तर पनि म एउटा भिडियो बनाउन गइरहेको छु। भिडियो स्पेशली सिनेमेटिक सर्ट, एकदम राम्रो मौसम छ अनि त्यो विषयमा छ र ब्लग भनेको जसरी पनि बनाउन सकिँदो रहेछ कि वास्तवमा हामीले कन्फिडेन्सका साथ बनाउन सक्यो भने जुन कुरामा पनि ब्लग बन्न सक्छ र त्यो ब्लग बनाउनु ठुलो कुरा होइन जस्तो लाग्छ, तर राम्रो ठाउँमा गएर राम्रो लोकेसन हाल्न सक्नु नै ब्लगिङको स्पेसालिटी हो होइन। त्यसै भएर तपाईहरु ब्लग भिडियोको बारेमा केही जानकारीका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आज म बाहिर जान त पाइनँ, त्यही पनि मेरो छतमाथि आएर टेरेसमा आएर म केही राम्रा लोकेसनहरू दिनेछु र केही सिनेमेटिक सर्टहरू हालेर सिनेमेटिक सर्टहरू हेर्न नबिर्सिनु होला। स्लो मोसनमा कसरी बनाउने ब्लगमा त्यो विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। ल त आजको भिडियोमा यति मात्र भन्न चाहन्छु र यस्तो भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्कार, बाइ बाइ, सी यू, जय नेपाल।